नमस्कार जी नेपाल समाचारमा स्वागत छ म दनवार सुरु प्रमुख समाचारका शीर्षकहरूबाट प्रधानमन्त्री प्रचण्ड दक्षिण कोरिया भ्रमणको तयारीमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई विस्तार गर्ने विश्वास आगामी निर्वाचनमा पार्टीलाई ला एक एक्लै बहुमत ल्याउने गरी अगाडि बढ्न काङ्ग्रेस सभापति देउवाको निर्देशन विद्यमान राजनीतिक अस्थिरतालाई स्थिर बनाउन काङ्ग्रेसले एक्लै चुनाव लड्ने जिकिर सत्तामा जान पालो नआउने डरले काङ्ग्रेसले विरोध गरिरहेको सुरक्षा मन्त्री अरियालको आरोप सहकारी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको खोजी गर्ने चेतावनी युक्रेनको खार्किब सहरमा रुसको ड्रोन आक्रमण आक्रमणमा छजनाको मृत्यु दसजना घाइते आइपिएल क्रिकेटमा आज राजस्थान र रा आरसिबी खेल्दै खेल नेपाली समयअनुसार बेलुका पाउने आठ बजे जयपुरमा सुरु हुने अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाको भ्रमण गर्ने तयारी गरेको बताउनु भएको छ आज प्रधानमन्त्री निवास बालवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाय गर्दै राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरिया को को राष्ट्रपति राष्ट को को समय राष्ट योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि बताउनुभयो सोही समयमा दक्षिण कोरिया राष्ट्रपति योले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको पचास वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो नेपाल र कोरियाको बिचमा विभिन्न क्षेत्रमा सहयोगको प्रगति हुँदै गएको भन्दै कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो सबभन्दा पहिला त म नेपाल र कोरियाको बिचमा कुटनीतिक सम्बन्ध स्थापित भएको पचास वर्षको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र साथसाथै यो पचास वर्षकै उपलक्षमा पहिलोचोटि जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईँहरू त्यसको निम्ति तयारीमा हुनुहुन्छ त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरू अधिकारीहरूलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु औपचारिक सम्बन्धको पचास वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ नेपाल र कोरियाको बिचमा विभिन्न क्षेत्रमा सहयोगका विकास हुँदै गएको छ चा। सहयोगको चाहिँ प्रगति हुँदै गएको छ र म यो टिम लिडर कोरियाको टिम लिडर मुख्यत जसले नेपालको शिक्षा क्षेत्रमा राम्रो योगदान गर्नुभएको छ त्यसको लागि पनि उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा हामी सहयोगको अपेक्षा पनि गरेका छौँ तिन नेपाली र सातजना कोरियाली नागरिक सहभागी टिम आजै जुगल हिमालतर्फ गएको नेपाल पर्वतारोहण सङ्घले जानकारी दिएको छ सिन्धुपाल्चोक जिल्ला स्थित जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीच दौते सम्बन्ध स्थापना भएको पचास वर्ष पुरा भएको अवसरमा गर्न लागेको हो जुगल काठमाडौँबाट सबैभन्दा नजिक पर्ने समेत हो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी अगाडि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ सभापति देउवाले मुलुकमा विद्यमान राजनीतिक अस्थिरताबारे सङ्केत गर्दै काङ्ग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताउनुभयो काठमाडौँ क्षेत्र नम्बर दुईको क्षेत्रीय सम्मेलनलाई आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले पार्टीका आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराउनुभयो घात अन्तर्घात नगरेर एक भएर काङ्ग्रेसलाई एकले बहुमत ल्याउने अवस्था बनाउनु परेको सभापति देउवाको भनाइ छ सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजाने काममा ध्यान दिन स्थानीय तहका का कार्यकर्ताहरूलाई समझदारीका साथ काम गर्न सुझाव दिनुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति प्रसाद अरियालले सहकारी ठगी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य बनाउन चेतावनी दिनुभएको छ आज रासोपा क्षेत्र नम्बर पाँच समिति काठमाडौँले आयोजना गरेको नयाँ वर्ष दुई हजार एक्कासीको शुभकामना आदान प्रदान कार्यक्रममा श्रम मन्त्री अरियालले रासोपा इक्वेल सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै चेतावनी दिनुभएको हो उहाँले आजसम्म सहकारीको समस्या समाधानका लागि कुनै पनि राजनीतिक दलले केही पहल नगरेको भन्दै कुन राजनीतिक दलले सहकारी समस्या समाधानको बारेमा संसदमा आवाज उठायो भन्दै प्रश्न समेत गर्नुभयो उहाँले सहकारीको समस्या समाधानको लागि काम गरेर सहकारी पीडितको पैसा फिर्ता गर्नेतिर सोच्ने कि मान्छेलाई जेलमा कोचेर उनीहरूको पैसा फिर्ता गर्नेतिर जाने भन्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो उहाँले हाम्रो नयाँ कृषि सहकारीमा आफूले तेइस लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनलाई एक दुई लाख रुपियाँसम्म दिने बताउनुभयो उहाँले सो सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्न बाहेक अरू कुनै कारोबारमा सही नगरेको दावी समेत गर्नुभयो सहकारीको समस्या समाधानका लागि कुन चाहिँ राजनीतिक दलले के गर्यो मेरो प्रश्न यहाँनिर हो कुन चाहिँ राजनीतिक दलले आज सदनमा चाहिँ समाधानको लागि उपाय बोल्यो होइन रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कोही सहकारी तपाईँले जसले जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिरहनु भएको छ एकचोटि घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईँसँग छ र ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभयो आजसम्म ती सहकारीलाई प्रयोग गरेर हेर्नुहोस् हामीले <laughs> खोज्न नपरोस् हामीले अब पैसा तिर्नु पर्दैन हाम्रा साथीहरूले त्यसै खोज्छन् हाम्रा साथीहरूले तपाईँहरू कुन कुन सहकारीमा हुनुहुन्छ कुन कुन सहकारीमा अनियमता गर्नुभयो कुन कुन सहकारीको पैसा तिरेर पैसा निकालेर जग्गा किन्नुभयो कुन कुन सहकारीको पैसाले गाडी किन्नुभयो कुन कुन सहकारीको पैसाले चुनाव जित्नुभयो त्यो विषयमा हेर्न नपरिस् हामी हेर्न हामी हाम्रा साथीहरू तपाईँहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन हाम्रा साथीहरूले देशैभरिबाट तपाईँहरूको बारे बारेमा नै खोज्न सक्छन् तर हामीले नखोजेको मात्रै हामी तपाईँहरू इमान्दार होस् भनेर मात्रै बसिरहेको हेरिरहेको मन्त्री अर्यालले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुरानो पुस्ता सकिएपछि आफूहरूले नै ने नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रमण गरिरहेको आरोप समेत लगाउनुभयो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले अहिले सिङ्गो राज्य रूपान्तरणका लागि आन्दोलनको रूपान्तरण र शुद्धिकरण जरुरी रहेको बताउनु भएको छ आज काठमाडौँमा आयोजित तिलक शर्मा हिमालद्वारा लिखित संस्करण संग्रह बन्द पर्खालको सार्वजनिकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष सापकोटाले सो कुरा बताउनु भएको हो सापकोटाले रूपान्तरणको प्रक्रियामा जाँदा विचारलाई अघि बढाउनु पर्ने भन्दै अहिलेको मुख्य कार्यभार भनेको वैचारिक राजनीतिक साङ्गठित र रा, सांस्कृतिक पुनर्गठन रहेको उल्लेख गर्नुभयो त्यस्तै उहाँले विचारको शून्यताले गर्दा देश पुरै अराजकतिर गइरहेको भन्दै सुशासन र लोकतन्त्रको शक्तिशाली सन्देश दिनुपर्ने सङ्घीय सांसदका शब्द चयन र वाक्यप्रति असन्तुष्टि व्यक्त गर्नुभयो उपाध्यक्ष सापकोटाले हरेक देशका सांसदहरू नै लोकतन्त्रका आत्मा भएको धारणा राख्नुभयो उहाँले विचार अनुसारकै राजनीतिक दिशा हुने भएकाले जनताको विश्वास जित्दै हिजो असाधारण युद्धमा सामेल भएकाहरू एकजुट हुन सके कसैले रोक्न नसक्ने दावी गर्नुभयो उहाँले एकताबद्ध भएर समाजवादको विचारधारा तयार पार्न आजदेखि लागि पर्नुपर्ने जोड दिनुभयो राज्यको चाहिँ रूपान्तरणको जरुरी छ आन्दोलनको रूपान्तरणको जरुरी छ आन्दोलनको शुद्धिकरणको जरुरी छ र म भन्छु विषय जोड दिएर के भन्छु भने रूपान्तरणको प्रक्रियामा जाँदाखेरि हामीले अहिले सोच्नुपर्ने कुरा के भने आत्मशुद्धि आत्मसुधार आत्मा सुधार नवीकरण आत्मा अभिवृद्धि यो प्रक्रियाबाट हामीलाई रूपान्तरण भन्न जति सजिलो छ साँच्चिकै रूपान्तरण हुन सयौँ सयौँ गाह्रो छ त्यसकारण अहिलेको हाम्रो कार्यभार के हो त त्यस भए अहिलेको हाम्रो कार्यभार भनेको म चारवटा कुरामा चारवटा पोइन्ट पोइन्ट मात्रै भन्छु यति उच्चस्तरीय यो चाहिँ कार्यक्रममा चाहिँ मैले धेरै व्याख्या गर्नुपर्छ भन्ने आवश्यकता देख्दिनँ अहिले राज्यको कार्यभार भनौँ चाहे हामी कम्युनिस्ट पार्टीका कार्यभार भनौँ चारवटा कार्यभार वैचारिक पुनर्गठन राजनीतिक पुनर्गठन साङ्गठनिक पुनर्गठन र सांस्कृतिक पुनर्गठन वैचारिक पुनर्गठन भन्दाखेरि विचारको शून्यताले गर्दा आज हाम्रो देश पुरै अराजकतातिर जाँदैछ त्यो सुशासन र चाहिँ एउटा लोकतन्त्रको शक्तिशाली सन्देश दिनुपर्ने बानेश्वरको त्यो सङ्घीय संसदका त्यहाँका चाहिँ शब्द चयन वाक्य गठनहरू कस्ता छन् मैले दोहोऱ्याउनु पर्दैन त्यो नै हो हरेक देशका रूपमा आ आफ्नै होलान् हरेक देशका संसदहरू नै के हुन् त भन्दाखेरि विचारका चाहिँ आत्मा हुन् जीवनधारा मैले भन्न पर्दैन त्यहाँ कस्तो खालको अराजकता छ हुन, हुन त यो कुरा म धेरै समय नलिकन के भन्न चाहन्छु भने विश्व नै आज विरोधाभासले आक्रान्त छ विशाल गडबडीका साथ उपाध्यक्ष सापकोटाले नेपालको कृषि जलविद्युत र प्रविधिमा आधुनिकरण गरी उद्योग धन्दाको विकास गर्न सके मुलुकले फर्को मार्ने उल्लेख गर्नुभयो त्यस्तै उहाँले मुलुकको राष्ट्रिय सुरक्षा संवेदनशील अवस्थामा रहेकाले त्यही अनुसार तयारी गर्नुपर्ने धारणा राख्नुभयो नेपाल कम्युनिष्ट पार्टी एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आह्वान गरेको छ आगामी वैशाख आठ गतेदेखि दस गतेसम्म परिषद बैठक आह्वान गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर विष्मराज अधिकारीले जानकारी दिनुभयो उहाँका अनुसार परिषद बैठक गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा बस्नेछ बैठकमा महाधिवेशनमा सहभागी दुई हजार एक सय त्रिपन्नजना प्रतिनिधि सहभागी हुनेछन् परिषद बैठकको तयारी गर्न आज केन्द्रीय कार्यालयमा बैठक बसेको कार्यालयका सचिव डाक्टर अधिकारीले जानकारी दिनुभयो एमालेको विधानमा दुई राष्ट्रिय महाधिवेशन बीचमा आवश्यकता अनुसार परिषद बैठक बसेको उल्लेख गरिएको छ परिषद बैठकले केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने गर्दछ पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गर्नुभएको छ hey. आज इलाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले यस्तो बताउनु भएको हो नेता खनालले आफ्नो पार्टीका उम्मेदवार जितबहादुर राईले चुनाव जित्ने बताउनु भएको हो उहाँले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेदवारलाई चुनावमा सहयोग गर्न आह्वान गर्नुभयो उहाँले नेपालको राष्ट्रिय राजनीति राम्रो ढङ्गले अल्मलिएको बताउनुभयो उहाँले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अघि बढाउनुको विकल्प नरहेको जिकिर गर्नुभयो उहाँले अहिले विचार मिल्नेहरूको बीचमा एकता सत्ता सहकार्य भएकाले लामो समय टिक्ने बताउनुभयो नेता खनालले अहिलेको सत्ता सहकार्य प्रतिस्पर्धाको मात्रै भएको बताउनुभयो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकार भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भइरहेको बताउनु भएको छ नेपाल पत्रकार महासङ्घ पाल्पाले आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्री शर्माले अनियमितता गर्ने जुनसुकै पार्टी कर्मचारी तथा उच्च ओहदाका व्यक्तिलाई अनुसन्धान र मुद्दा चलाइने काम भइरहेको बताउनुभयो उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कानुनभन्दा माथि कोही नहुने बताउँदै दुई चार वर्षभित्र सबै अपराधीहरू कानुनी दायरामा आउने र उनीहरू कारवाहीको भागीदार बन्ने दावी गर्नुभयो मन्त्री शर्माले सबै तह तबकाका कर्मचारीहरूको वार्षिक रूपमा सम्पत्ति छानबिन तथा सार्वजनिक गर्नुपर्ने नीति नियम तथा ऐन कानुन अनुसार सरकारले पहल गर्ने बताउनुभयो आगामी वैशाख पन्ध्र गते हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर दुईमा चारजनाको उम्मेदवारी दर्ता भएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालय इलाममा जनमत पार्टीका प्रेम कुमार थाम्सोहाङले उम्मेदवारको मनोनयन दर्ता गर्नुभएको छ यस्तै नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जीले उम्मेदवारी दर्ता गरेको र स्वतन्त्रबाट डाक प्रसाद गौतमले उम्मेदवारी दर्ता गरेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमरेले जानकारी दिनुभयो यस्तै मङ्गल नेसनल अर्गनाइजेसनका उम्मेद्वारले पनि मनोनयन दर्ता गराउनु भएको छ अन्य दलका तर्फबाट पनि उम्मेदवारी दर्ताका लागि उम्मेदवारहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जाने क्रममा छन् विवेकशील साझा पार्टीले सहकारी ठगी प्रकरणको छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न माग गरेको छ आज एक विज्ञप्ति जारी गर्दै सो पार्टीले उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेको हो बहालवाला मन्त्रीहरूदेखि राजकीय पदमा आसिन वर्तमान तथा पूर्व पदाधिकारीहरू समेत सामेल विभिन्न सहकारी ठगी प्रकरणमा हजारौं सर्वसाधारणको अरबौं रकम अपचलन हुँदा पनि सरकार मौन रहेको भन्दै सो विषयमा पार्टीको गम्भीर ध्यानकर्षण भएको को विज्ञप्तिमा जनाइएको छ विवेकशील साझा पार्टीले सरकारमा संलग्न मन्त्रीहरू पूर्व मन्त्रीहरू विभिन्न दलका नेताहरूको मिलोमतो र सेटिङमा सर्वसाधारणको अरबौं रुपियाँ अपचलन हुनु र पीडितको बिल्लीबाठ हुँदा पनि सरकारले प्रभावकारी छानबिन गरी दोषीलाई कारवाही नगर्नु जनमतको अवहेलना र पीडितप्रति अचाकली ज्याजति भएको ठहर गरेको छ आउँदो नयाँ वर्षदेखि काठमाडौँको ठमेल र दरबार मार्गलाई चौबिसै घण्टा खुल्ला राख्ने गरी आवश्यक तयारी अघि बढेको छ मुख्य पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्गलाई चौबिसै घण्टा खुल्ला गर्ने बारेमा हिजो सरकारवाला र गृह मन्त्रालयका पदाधिकारीहरू बीच छलफल समेत भएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामी सहितको उपस्थितिमा भएको छलफलमा पूर्ण समयमा व्यापार तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा भएका प्रावधानबारे काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी गराउनु भएको थियो जस अनुसार राति दस बजेपछि मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा ध्वनि नियन्त्रणको व्यवस्था गर्नुपर्नेछ बिहान चार बजेसम्म सञ्चालनमा रहने त्यस्ता व्यवसायका लागि छुट्टै आचार संहिता तयार पारिएको छ जसमा श्रमिकको नाम थर्ड ठेगाना सहितको लागत तयार गरेर रा राख्नुपर्ने बार दोहोरी क्लब र डिस्को लगायतमा अठार वर्षभन्दा मुनिका बालबालिकालाई ग्राहकको रूपमा प्रवेश गराउन नपाइने नियम राखिने भएको छ अत्याधिक जाँडरक्सी खाएर अचेत हुने गरी मातेका सेवाग्राहीलाई घरमा पुर्याउन तथा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनुपर्ने कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिकता संस्कृति झल्किने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने व्यवस्था मिलाउनुपर्ने उल्लेख छ सुनसरीमा हिजो भएको दुई द्विपक्षीय बीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि पाँच बुधे सहमति भएको छ तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा पाँच बुधे सहमति भएको मुकायम प्रमुख जिल्ला अधिकारी देवराज फैयाले जानकारी दिनुभयो उहाँका अनुसार बैठकमा घटनाको छानबिन गर्ने दोषीमाथि कारवाही गर्ने घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव ऱ्याली आयोजना गर्ने निर्णय भएको छ यस्तै जिल्ला प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ हिजो हरिनगर गाउँपालिकाको केन्द्र भुटा भुटामा भएको दुई समूह समूहबीचको झडपले उग्र रूप लिँदा सहित सुनसरीका पाँचवटा पालिकामा त्यसको असर देखिएपछि अवस्थालाई बिग्रन नदिन जिल्ला प्रशासन कार्यालयले पाँचवटा पालिकामा कर्फ्यू आदेश जारी गरेको थियो हिजो दुई पक्ष बीच भएको झडपका क्रममा दसजना प्रदर्शनकारी र एघारजना प्रहरी घाइते भएका जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ हिमाली जिल्ला डोल्पाको जुफाल विमानस्थल मर्बतको काम पचासी प्रतिशत सकिएको छ गएको फागुन सोह्र गतेदेखि बन्द भएको विमानस्थलको धावन मार्ग सम्याउने लगायतका का कामसहित पचासी प्रतिशत काम सकिएको नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर वीर प्रसाद शाहीले जानकारी दिनुभयो विमानस्थलको धावन मार्ग कतै उठेको र केही ठाउँमा चिरा परेर भाँसिएपछि एक सय पचासी मिटर स्तरोन्नति गरिएको हो विमानस्थल मर्मतको काम सकिएपछि सहज रूपमा उडान र अवतरण गर्न सकिने नागरिक उड्डयान प्राधिकरणको कार्यालय जुफालले जनाएको छ अब ढिलोमा एक हप्ताभित्र सबै काम सकिने उहाँले बताउनुभयो काम सकेर आउँदो वैशाख एक गते भित्रै हवाई सेवा सञ्चालन गर्ने योजना रहेको शाहीले बताउनुभयो डोल्पावासीका लागि यातायातको प्रमुख एवं भरपर्दो साधन नै हवाई यातायात हो आजीवन तामाङ मरिन जे धादिङले छ करोडमा मर्मतको जिम्मा लिएको थियो धावन मार्ग जीर्ण भएका कारण सहकारी तथा निजी एयरलाइन्स कम्पनीले यसअघि पटक पटक उडान गर्न नसकेको बताउँदै आएका थिए आगामी सोह्र र सत्र वैशाखका लागि तय भएको लगानी सम्मेलनमा एक्काइस परियोजनाको विकास निर्माणका लागि आशय पत्र नै आह्वान गरिने भएको छ लगानी जुटेको अवस्थामा तत्काल निर्माणमा जान सक्ने अवस्थाका उक्त एक्काइस परियोजनालाई एक्काइस परियोजनामा विदेशी लगानीतर्फ आकर्षण गर्ने सरकारी योजना छ तेस्रो पटक हुन लागेको लगानी सम्मेलनमा प्रस्तुत गर्न हालसम्म एक सय बत्तीस आयोजनाको मूल्याङ्कन भइरहेको छ त्यसमध्ये एक्काइस आयोजनामा आशय पत्र नै आह्वान गर्न सकिने भएकाले तयारी अवस्थामा राखिएको लगानी बोर्डका सहसचिव रधु यमन प्रसाद उपाध्यायले बताउनुभयो लगानी जुटेको अवस्थामा ती आयोजना तत्कालै निर्माणमा जान सक्ने बोर्डका प्रवक्ता समेत रहेका उपाध्यक्षले बताउनुभयो यद्यपि आयोजना प्रभावित क्षेत्रमा जग्गा तथा सम्पत्तिको मुआवजा तथा क्षतिपूर्ति निर्धारण र वितरण भने सम्झौतापछि हुनेछ रुख कटानीको स्वीकृति पनि त्यसपछि नै लिनुपर्ने बोर्डको भनाइ छ सरकारले लगानी सम्मेलनमा निश्चित अवधि राखेर रा ती परियोजना बनाउन आशय पत्र आह्वान गर्ने प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय समाचार रुसले युक्रेनको खार्किब सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा छजनाको ज्यान गएको छ खार्किबका मेहर इहोर तेरोखोबले रुसले आज बिहानै इरानमा बनेका ड्रोनले केही अपार्टमेन्टसहित कैयौँ भवनमा प्रहार गरेको बिबिसी हिन्दीले जनाएको छ यो आक्रमणमा छजनाको ज्यान गएको छ भने दसजना घाइते भएको खबरमा उल्लेख छ खार्किब रुसी सीमाको सबैभन्दा नजिकको युक्रेनी सहर हो रुसले पछिल्ला दिनमा आक्रमणलाई तीव्र बनाएको छ युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएका छन् आजको आक्रमणबाट अपार्टमेन्ट भवन पेट्रोल पम्प प्रशासनिक भवन र कार क्षतिग्रस्त भएका छन् हिजो युक्रेनले छवटा रुसी विमान नष्ट गरेको दावी गरेको छ गएको बुधबार रोस्टोभ क्षेत्रमा भएको आक्रमणमा बिसजना सैनिकको मृत्यु भएको अनुमान गरिएको छ अब खेल समाचार इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र रा रोयल च्यालेन्जर्स बेङ्गलोरू आरसिबी खेल्दैछन् खेल नेपाली समयअनुसार बेलुका पाउने आठ बजे जयपुरमा सुरु हुनेछ यस तीनवटै खेल जितेको राजस्थान छ अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ तर चार खेलमा एउटा मात्रै जितेको आरसिबी दुई अङ्कका साथ आठौँ स्थानमा छ आइपिएल क्रिकेटमा अहिलेसम्म राजस्थान र रा आरसिबी बिच तिसवटा खेल भएकोमा राजस्थानले बाह्र र रा आरसिबीले पन्ध्र खेल जितेको छ तिन खेल नतिजाविहीन भएको छ गैराती भएको खेलमा सनराइजर्स हैदराबादले चेन्नई सुपर किङ्ग्सलाई छ विकेटले हराएको छ जितसँगै हैदराबादको चार खेलमा चार अङ्क भएको छ हैदराबाद पाँचौँ स्थानमा छ त्यस्तै चार खेलमा चार अङ्क नै रहेको चेन्नई तेस्रो स्थानमा छ लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि बागलुङका तीर्थपुनले पुनले जितेका छन् उनले निर्धारित बयालिस किलोमिटर एक सय पन्चानब्बे मिटरको दूरी दुई घन्टा बिस मिनट उन्पचास सेकेन्डमा पार गरे उनले उपाधिसँगै पाँच लाख रुपियाँ प्राप्त गरेका छन् यस्तै दोस्रो भएका नेपाली सेनाका खड्कबहादुर खड्काले तिन लाख रुपैयाँ पाए कर्णालीका दुर्गाबहादुर बुढाले तेस्रो भएर दुई लाख रुपैयाँ प्राप्त गरे यस्तै महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छिन् एक्काइस किलोमिटर एक सय मिटरको दूरी एक घन्टा अठार मिनट पैँतालिस सेकेन्डमा पुरा गरेकी श्रेष्ठले दुई लाख रुपैयाँ प्राप्त गरिन् यस्तै दोस्रो भएकी नेपाली सेनाकी पूर्ण राज्यलक्ष्मी नेउपानीले एक लाख साठी हजार रुपैयाँ र तेस्रो भएकी एपिएफ के पुष्पा भण्डारीले एक लाख बिस हजार रुपियाँ प्राप्त समाचारका शीर्षकहरू पुनः एकपटक प्रधानमन्त्री प्रचण्ड दक्षिण कोरिया भ्रमणको तयारीमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई विस्तार गर्ने विश्वास आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी अगाडि बढ्न काङ्ग्रेस सभापति देउवाको निर्देशन विद्यमान राजनीतिक अस्थिरतालाई स्थिर बनाउन काङ्ग्रेसले एक्लै चुनाव लड्ने जिकिर सत्तामा जान पालो नआउने डरले काङ्ग्रेसले विरोध गरिरहेको सुरक्षा मन्त्री अरियालको आरोप सहकारी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको खोजी गर्ने चेतावनी युक्रेनको खार्किब सहरमा रुसको ड्रोन आक्रमण आक्रमणमा जनाको मृत्यु जना घाइते आइपिएल क्रिकेटमा आज राजस्थान र रा आरसिबी खेल्दै खेल नेपाली समय अनुसार बेलुका पाउने आठ बजे जयपुरमा सुरु हुने मनोरञ्जनका लागि